केन्द्रीय सुरक्षा समितिको बैठकमा स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थापनबारे छलफल भएको छ। सिंहदरबारमा बिहीबार बसेको बैठकले एकै चरणमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न अहोरात्र खटिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, म्यादी प्रहरी, राष्ट्र सेवक कर्मचारीलाई धन्यवाद व्यक्त गरेको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। बैठकले निर्वाचनमा सक्रिय सहभागिताका लागि राजनीतिक दलहरू लाई पनि धन्यवाद व्यक्त गरेको छ। निर्वाचन गराउने सिलसिलामा घाइते भएका सुरक्षाकर्मी तथा कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, निर्वाचनमा खटिएका बेलामा मृत्यु भएका नेपाल प्रहरी र म्यादी प्रहरीका परिवारमा दुःख व्यक्त गर्दै मृत आत्माको चिर शान्तिको कामना सहित बैठकले समवेदना प्रकट गरेको पोखरेलले बताउनुभयो। स्थानीय तह निर्वाचनका क्रममा खटिएका 5 म्यादी प्रहरी र 1 प्रहरीको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। वैशाख 30 गते एकै चरणमा निर्वाचन सम्पन्न गर्दाखेरि हामीले निर्वाचनमा धेरै मात्रामा हाम्रो सुरक्षाकर्मी, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, म्यादी प्रहरी खट्नुभयो, राष्ट्र सेवक कर्मचारीहरू खट्नुभयो र यसमा होल अफ द नेसन नै खटेको छ। राज्य नै चुनाव निर्वाचनमा भएको छ। त्यस सन्दर्भमा हामीले गरेका काम कारबाही बारेमा छलफल भएको थियो र त्यसमा सबैबाट सक्रिय सहयोग भएको र सक्रियतापूर्वक सबै लाग्नुभएको सबैलाई धन्यवाद व्यक्त गर्ने कामहरू भयो र निर्वाचनको क्रममा हाम्रा केही सुरक्षाकर्मीहरू घाइते हुनुभएको छ, केही मृत्यु हुनुभएको छ। उहाँहरूलाई छिटै शीघ्र स्वास्थ्य लाभको कामना र मृत्यु भएका परिवारमा एउटा समवेदना तथा राहत क्षतिपूर्ति को प्रक्रिया शीघ्र अगाडि बढाइदिनु हुन भनेर सबै निकायलाई अनुरोध गर्ने काम पनि भयो र वास्तवमा यसपालि सीमित स्रोत साधनै थियो। जस्तो निर्वाचनको लागि छुट्टै हामीले केही पनि जस्तो खास गरी गाडी घोडाहरू हामीले त्यसै किनेका छैनौँ। हामीले केही भाडामा लियौँ र हाम्रो नियमित बजेटबाटै हामीले धेरै कुराहरू व्यवस्थापन गऱ्यौँ र केही पैसाहरू त आएको छ नआएको होइन। निर्वाचन सेलहरू अतिरिक्त काम गरे बापत भत्ताहरू अरू निर्वाचनको कम्पिटिटिभ तुलनामा स्रोत साधनको कमी भएको हुँदाखेरि कमी स्रोत साधनको बावजुद पनि सबैले आफ्नो नियमित काम गर्नुभएको हुँदाखेरि सबैलाई धन्यवाद दिने कामहरू भयो र आगामी दिनमा के लेसन लर्न गर्ने र जस्तो अहिले विभिन्न समस्याहरू आएका छन् ती समस्यालाई बेलैमा कसरी सम्बोधन गर्ने भन्ने बारेमा छलफल भयो र तिनीहरू बारेमा निकायगत प्रस्तुति जस्तो राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेना, रक्षा मन्त्रालय सबैको आफ्नो प्रस्तुति रह्यो। त्यो प्रस्तुतिमा आफूले देखेका र अब गर्नुपर्ने सुधारका विषयहरू बारेमा पनि छलफल भएर ती आगामी निर्वाचनमा त्यस्ता विषयलाई हामीले सुधारेर निर्वाचनलाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्ने विषयमा छलफल भएर यो सम्पन्न भयो र सबैलाई माननीय मन्त्रीज्यूले चेयर गर्नुभएको बैठक हो। उहाँले सबैलाई निर्वाचनमा खटिनुभएका राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, म्यादी प्रहरी लगायत सबैलाई आफ्नो काम सक्रियतापूर्वक गर्नुभएकोमा धन्यवाद पनि व्यक्त गर्नुभयो। यसै गरी हाम्रो आजको बैठक समापन भयो। 5 जना हाम्रो म्यादी प्रहरीहरूको मृत्यु भएको छ, 1 जना स्थायी प्रहरीको मृत्यु भएको छ, घाइते केही हुनुभएको पनि छ। घाइतेहरूको चाहिँ सपोर्ट डिटेल आइसकेको छैन, केही छ 2-4 जना मात्रै छ, उहाँहरूको उपचार भइ पनि राखेको छ। यही क्रममा 1 जना कर्मचारी पनि घाइते हुनुभएको छ, गोर्खामा घाइते हुनुभएको छ। यिनै हो र घटनाको सन्दर्भमा यहाँले थाहा पाइहाल्नु भएको छ, कटारीमा एउटा दुर्घटना भयो, त्यसबारे छानबिन समिति पनि गर्नु भइसकेको अवस्था छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले एकै चरणमा सीमित स्रोत र साधन उपयोग गरेर छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न हुनु महत्त्वपूर्ण रहेको बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा मतगणना बाँकी रहेका स्थानमा चाँडो परिणाम सार्वजनिक गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। बिहीबार आयोजित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले स्थानीय तहमा गणकहरूको संख्या बढाएर जतिसक्दो चाँडो परिणाम सार्वजनिक गराउन निर्देशन दिइएको जानकारी दिनुभयो। उहाँले 5 गतेसम्म सबै स्थानको मत परिणाम सार्वजनिक गर्ने भनिए पनि सम्भव हुन नसकेको पनि बताउनुभयो।
त्यस्तै वैशाख 30 गते मतदान स्थगित भई पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना सम्पन्न हुने पनि उहाँले बताउनुभयो। आयोगले स्थानीय तह सदस्य निर्वाचनको सिलसिलामा देशका विभिन्न मतदान स्थलका मतदान केन्द्रमा भएका कानून विपरीतका गतिविधिमा संलग्नलाई कारबाही गर्न निर्देशन दिएको प्रवक्ता पौडेलले बताउनुभयो। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचनको परिणाम आउने क्रम जारी रहेको र निर्वाचन स्थगित भएका 35 स्थानीय तहमा पुनः मतदान भएको बताउनुभयो। सम्बत 2079 वैशाख 30 गते देशभरका 753 पालिकाहरूमध्ये दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 र कपिलवस्तु जिल्ला महाराजगञ्ज नगरपालिका बाहेक देशभरका सम्पूर्ण मतदान केन्द्रमा मतदान कार्य सञ्चालन भएकोमा मतदानको क्रममा राजनीतिक दल तथा उम्मेदवारहरू बीच विभिन्न कारणले विवाद उत्पन्न भई विभिन्न मतदान केन्द्रमा मतदान स्थगित हुन गएको थियो। उक्त मितिमा स्थगन भएका स्थानमध्ये 5 स्थानमा 79 जेठ 1 गते, 7 स्थानमा जेठ 2 गते, 8 स्थानमा जेठ 3 गते र 15 स्थानमा जेठ 4 गते मतदान कार्य सम्पन्न भइसकेको छ। यसैगरी अछामको साँफेबगरमा जेठ 6 गते पुनः मतदान हुने कार्यक्रम रहेको छ भने उदयपुर जिल्लाको त्रियोगा नगरपालिका वार्ड नम्बर 12 र बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको छ। मतदान कार्य सम्पन्न भइसकेका स्थानीय तहमा मतगणनाको प्रक्रिया सुरु भइसकेको र हालसम्म 570 स्थानीय तहको निर्वाचन परिणाम निर्वाचन आयोगको प्रणालीमा प्रविष्टि भइसकेको छ। हालसम्म प्रमुखमा 174, उपप्रमुखमा 174, अध्यक्षमा 396, उपाध्यक्षमा 396, वडा अध्यक्षमा 5659, महिला सदस्य 5653, दलित महिला सदस्य 5556 र वडा सदस्य 1295 गरी कुल 29303 जना उम्मेदवार निर्वाचित भइसकेका छन्। हाम्रो 35221 कुल पदाधिकारी निर्वाचित हुनुपर्नेमा करिब 80% को हाराहारीको परिणाम आइसकेको छ। जेठ 5 गतेलाई स्थानीय तहका जनप्रतिनिधिहरूको पदमा बहाल रहने अन्तिम मिति मानेर यो मितिसम्ममा वैशाख 30 मा सम्पन्न भएका मतदानको गणना कार्य सक्ने गरी निर्वाचन आयोगले सम्बन्धित निर्वाचन अधिकृतहरूलाई यसअघि नै आवश्यक निर्देशन प्रदान गरेकोमा विभिन्न कारणले आज जेठ 5 सम्ममा सम्पूर्ण स्थानीय तहमा मतगणना कार्य सम्पन्न हुन नसक्ने हुँदा यथाशक्य छिटो बढीभन्दा बढी मतगणना टोली परिचालन गरी गणना कार्य सम्पन्न गर्न र गत वैशाख 30 गते मतदान स्थगित भई पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुनेछ भन्ने कुरामा आयोग विश्वस्त रहेको छ। नेपालको संविधानको धारा 215 उपधारा 4 मा गाउँसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 जना सदस्य हुने व्यवस्था र धारा 216 को उपधारा 4 बमोजिम नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 15 दिनभित्र नगरसभाका सदस्यहरूले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता पुगेका दलित तथा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 जना सदस्य समेत नगर कार्यपालिकाको सदस्य हुने व्यवस्था रहेको हुँदा सोही व्यवस्था बमोजिम गर्नु हुन आयोग स्मरण गराउन चाहन्छ। त्यसैगरी निर्वाचित जनप्रतिनिधिहरूमध्ये गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिका प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयता शपथ लिनुपर्ने तथा गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, वडा अध्यक्ष, गाउँ तथा नगरसभाका सदस्य र जिल्ला समन्वय समितिका उपप्रमुख र सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र तोकिएको ढाँचामा पद तथा गोपनीयता शपथ लिनुपर्ने व्यवस्था रहेको हुँदा सोही अनुसार गराउनु हुन निर्वाचन आयोग सम्बन्धित सबैमा स्मरण गराउन चाहन्छ। आयोगले निर्वाचन प्रक्रियामा स्थानीय तह निर्वाचन निर्देशिका 2078 तथा स्थानीय तह निर्वाचन मतदान निर्देशिका 2078 र स्थानीय तह निर्वाचन मतगणना निर्देशिका 2078 को व्यवस्थाको प्रतिकूल हुने गरी कार्य गर्ने कर्मचारीको विवरण पठाउन मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। स्थानीय तह सदस्य निर्वाचनको सिलसिलामा देशका विभिन्न मतदान स्थलका मतदान केन्द्रहरूमा भएका कानुन विपरीत गतिविधिमा संलग्नलाई कारबाही गर्न निर्देशन दिएको छ। त्यस्ता गतिविधिमा संलग्न
लाई तत्काल पक्राउ गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 बमोजिम कारबाही गर्न नेपाल सरकार गृह मन्त्रालय मार्फत 77 जिल्लाका सबै जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिने र सोको जानकारी प्रहरी प्रधान कार्यालयले दिने गरी आयोगले निर्णय गरेको छ। अछामको साँफे बगरमा जेठ 6 गते र उदयपुरको त्रियुगा नगरपालिका 12 र बाजुराको बुढीगङ्गा नगरपालिकाको सम्बन्धमा निर्णय हुन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाकी मेयर उम्मेद्वार सिर्जना सिंहले आफूले जनताको मतको सम्मान गर्ने बताउनु भएको छ। राष्ट्रिय सभागृहमा भइरहेको मतगणना स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सिंहले जति मत आए पनि जनताको मतको सम्मान गर्ने बताउनु भएको हो। उहाँले महानगरमा अझै पनि धेरै मतगणना हुन बाँकी रहेको भन्दै अहिलेसम्मको मत परिणामलाई सहज रूपमा लिएको धारणा राख्नुभयो। उहाँले केही वडामा राम्रो परिणाम आउनुपर्ने भए पनि केही वडामा सोचे जस्तो मत नआएको जिकिर गर्नुभयो। उहाँले मतगणनापछि समीक्षा हुने र अहिले नै निष्कर्षमा पुग्दा हतार हुने उल्लेख गर्नुभयो। मैले सहज रूपमै ल्याएको छु होइन। अब भोट भन्ने चिज मलाई दिनु भने चाहिँ एक भोटको पनि म सम्मान गर्छु, म उहाँलाई धन्यवाद दिन्छु। मैले राम्रै रूपमा लिइरहेको छु, सहज रूपमै लिइरहेको छु। यो परिणाम यहाँहरूको अनपेक्षित हो कि अथवा अपेक्षित नै थियो? अब त्यो चाहिँ मैले सोचेको छैन। अब त्यो सबै सकेपछि मात्रै अब हामी बोल्छौँ। अहिले यस विषयमा चाहिँ मैले त्यतापट्टिमा ध्यान दिएको छैन। अझ काउन्टिङ हुँदैछ होइन। भर्खर अब 60,000मा पुगेछ, अझ बाँकी छ। त्यस कारण अहिले बोल्दाखेरि अलि हतार हुन्छ। सकिसकेको वडाहरूमा चाहिँ योभन्दा राम्रो हुनुपर्ने थियो भनेर हामीले गरिरहेको छु, हामीले भनिरहेको छु। अब सोचेको भन्दा काहीँ नराम्रो पनि भएको छ, राम्रो पनि भएको छ। तर समग्रमा भन्दा चाहिँ अलिक छिटो हुन्छ होला जस्तो लाग्छ मलाई। के कारण भोट बाँडी जस्तो लाग्छ यहाँको आफ्नो व्यक्तिगत रूपमा? के कारणले भनेर अब त्यो एकचोटि उनै गर्नुपर्छ। अब हामी छलफल गरेरै निष्कर्षमा निकालेर मात्रै बोल्न सक्छौँ। अहिले बोल्दा अझ बाँकी छ होइन। त्यस कारण अलि हतार हुन्छ कि जस्तो लाग्छ मलाई। हेर्दै जाउँ तपाईँहरूले पनि हेर्दै जानु। समय बाँकी छ नि, हजुर अलिक बल्ल 60,000 सकिएको छ होइन। 1,91,000मा बाँकी छ नि। त्यस कारण अलिक तुरुन्तै बोल्दा हतार हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले अपेक्षा लागेको अबको वडा चाहिँ कुन कुन हो? अपेक्षा लागेको होइन। मैले सबै वडामा मलाई आशावादी छु। मलाई सबैले राम्रो दिन गर्नुहुन्छ भनेर अहिले पनि मेरो राम्रै आइरहेको छ। म त एक भोटको पनि सम्मान गर्ने मान्छे हो म। त्यस कारण मलाई दिनुहुने सबैलाई म खुसी छु। तर अझ योभन्दा राम्रो हुन्छ भनेर म आशावादी छु। काठमाडौँ महानगरमा 60,000 बढी मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निकै अगाडि हुनुहुन्छ भने एमालेका केशव स्थापित र कङ्ग्रेसका सिंह तेस्रो स्थानमा हुनुहुन्छ। सभामुख अग्निप्रसाद सापकोटाले बजेटको सिद्धान्त र प्राथमिकता छलफल हुँदा सदनमा उपस्थित हुन अर्थमन्त्री जनार्दन शर्मालाई निर्देशन दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बजेटका विषयमा छलफल हुँदा अर्थमन्त्री सहभागी नभएको भन्दै सभामुखको ध्यान आकर्षण गराउनु भएको थियो। त्यसपछि सभामुख सापकोटाले सदनमा उपस्थित हुन अर्थमन्त्री शर्मालाई निर्देशन दिनुभएको हो। त्यस्तै उहाँले अर्थमन्त्री शर्मा उपस्थित नभएका बेला उपस्थित मन्त्रीहरूले गम्भीरता दिन पनि निर्देशन दिनुभयो। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहँदा माननीय अर्थमन्त्रीज्यू यो सदनमा उपस्थित भएको देखिनुहुन्न र एकछिनलाई यसो हाउभाउ हेरौँ न त भनेर हेर्दाखेरि कुनै मन्त्रीज्यूहरूले पनि डायरी पल्टाएर खाली कागज कलम बोकेर टिपोट गरेको पनि देखिँदैन। कि अन्यत्रै काहीँ बसेर अर्थमन्त्रीज्यू टिपोट गरेर बस्नु भएको छ। सदनको त्यहाँ मन्त्रालयमा वा निवासमा रिफ्लेक्सन हुन्छ, त्यहीँ जान्छ रेकर्ड भने त म भन्न सक्दिनँ। होइन भने यहाँ अर्थमन्त्रीज्यू नभइकन यो विषयमा के आधारमा हामीले छलफल गर्ने, के आधारमा सुझाव दिने र के आधारमा उहाँले यसमा जवाफ दिनुहुन्छ? मैले यसको उत्तर खोजेको सभामुखज्यू, यो अलि मिलेन कि जस्तो लाग्यो। माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 5 बमोजिम सम्बन्धित मन्त्रालयका मान्य मन्त्रीको बैठकमा उपस्थितिका लागि निर्देश गर्दछु र सम्बन्धित मन्त्री उपस्थित नहुनुन्जेलसम्मका लागि उपस्थित मन्त्रीहरूले यसको गम्भीरतापूर्वक नोट गर्ने र रिपोर्टिङ गर्ने कुराको पनि निर्देश गर्छु। सदनमा बजेट छलफल भइरहँदा सरकारका मन्त्री तथा सांसदहरूको सहभागिता न्यून छ।
नेकपा एमालेका सांसद भीम रावलले नेपालको समग्र दीर्घकालीन हित सुरक्षा र आवश्यकता अनुरूप समग्र नदी जलस्रोतको सदुपयोग गरिने नीति स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै नेता रावलले कोशी, गण्डकी, कर्णाली र महाकाली नदी विदेशीको हातमा जाने गरी विगतमा भएका सन्धि सम्झौतामा भएका गल्ती दोहोरिन नदी दीर्घकालीन हित सुरक्षा र आवश्यकता अनुरूप समग्र नदी जलस्रोतको सदुपयोग गरिने नीति स्पष्ट गर्नुपर्ने बताउनु भएको हो। रणनीतिक महत्त्वका नदीनाला विदेशीको हातमा सुम्पिने नीतिमा परिवर्तन गर्ने कुरा प्रस्तुत नीति तथा कार्यक्रममा कहीँ कतै पनि नभेटिएको उहाँको भनाइ छ। रावलले अर्थतन्त्रलाई सुरक्षित गर्ने कुनै योजना सरकारले ल्याउन नसकेको तर्क गर्नुभयो। उहाँले जनशक्तिको स्वदेशमै परिचालन गर्न सरकारले उचित कार्यक्रम ल्याउनुपर्ने धारणा राख्नुभयो। कृषि उत्पादन र कृषि उत्पादकत्व बढाउने नीति प्राथमिकतामा राख्नुपर्ने उहाँको सुझाव छ। सरकारले सुशासन कुन विधि र प्रक्रियाबाट कायम गर्ने हो? केन्द्रमा निहित स्वार्थका लागि दलहरूबीच मन्त्रालयको भागभण्डा गर्ने, प्रदेशमा मन्त्रालयको सङ्ख्या बढाउने, तिनको भागभण्डा मात्र होइन, मन्त्रीहरूले समेत आलो पालो मन्त्रालय चलाउने जस्तो विकृतिले के सुशासन कायम हुन सक्छ? सक्दैन। विश्वयुद्ध र अशान्तितर्फ धक्लिँदै गएको सङ्केत गर्ने रुस युक्रेन युद्ध तथा एसिया प्रशान्त क्षेत्रमा बढ्दै गएको सैनिकीकरण एवं यसको कारण सिर्जना हुन सक्ने खतरा र सङ्कटलाई ध्यानमा राखेर त्यसको असरबाट देशलाई जोगाउने कुनै चिन्तन र दृष्टिकोण बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्रीको छेउमा बसिरहेको बेला निदाउने र छटपट गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउको प्रधानता रहेको गठबन्धन सरकारसँग रहेको पाइएन। देशका लिम्पियाधुरा, लिपुले, कालापानी र सुस्ता लगायतका भूभागमा भारतीय अतिक्रमण भइरहेको बेला भारतीय प्रधानमन्त्रीसँग ठोस वार्ता गर्नुको साटो छेउमा बसेर उङ्ने प्रधानमन्त्री रहेको वर्तमान सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र साझेदारीको मात्र चर्चा गरेर वास्तविक समस्याबाट भाग्न खोजेको देखिन्छ। नेपालको संविधानमा उल्लेखित नीति अनुरूप नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तको आधारमा स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका असमान सन्धिहरूको पुनरावलोकन गर्ने र समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्ने नेपालको नीतिलाई ओझेलमा पार्ने दुश्चेष्टा गरिएको छ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नुपर्ने राज्यको दायित्व पुरा गर्ने कुरा सरकारको प्राथमिकतामा हुनुपर्छ कि पर्दैन? छिमेकी मित्र राष्ट्र चीनको अति संवेदनशील स्वशासित क्षेत्रको रूपमा रहेको तिब्बतसँग सम्बन्धित तिब्बती शरणार्थीको मामिला हेर्ने अमेरिकी सहायक मन्त्रीलाई नेपालमा आमन्त्रण गरेर वर्तमान गठबन्धन सरकारले देशलाई विदेशी शक्ति राष्ट्रको सामरिक स्वार्थ साधनाको लागि आफ्नो देशको स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउँदै सुरक्षा खतरा सिर्जना गर्नु देशघाती काम ठहरिन र त्यो हेर्दा यसमा उल्लेख गरिएको स्वतन्त्र, स्वच्छ, निष्पक्ष प्रशासनलाई ती व्यवहारले खिल्ली उडाएको छ। यसतर्फ सरकार गम्भीर छ कि छैन? सभामुख महोदय, मैले उठाएका उपरोक्त कुराहरू तथ्यमा आधारित छन्। यी कुरा देशभक्त नेपालीहरूले राष्ट्रिय हितका लागि निरन्तर उठाउँदै आएका विषय हुन्। के गठबन्धन सरकार देशभक्त नेपालीको आवाज र मातृभूमि नेपालको स्पन्दन सुन्न तयार होला वा त्यसप्रति आँखा चिम्लेर एमसीसँगको सम्झौता नेपालको संविधान र राष्ट्रिय हित विपरीत होहल्लाको बीचमा अनुमोदन गरिए झैँ बाह्य शक्तिप्रतिको भक्तिमा विशेष रुचि राख्दै जनताको आवाज र देशको आवश्यकताप्रति उदासीन मात्र होइन, नकारात्मक व्यवहार गर्ला? यो सबै आउने बजेटमा स्पष्ट हुने नै छ। के प्रधानमन्त्री, अर्थमन्त्री र यो सरकार यस्ता राष्ट्रिय महत्त्वका अत्यन्त गम्भीर विषयलाई आत्मसात गरेर तदनुरूप आगामी बजेट निर्माण गर्ने काममा लाग्ला? हुन त यो 2 दिनको छोटो छलफल छ, यसपछि जेठ 15 गते बजेट ल्याउनु पर्ने छ। यस्तो अवस्थामा हुने बिरुवाको चिल्लोपात, नहुने बिरुवाको खस्रोपात भने जस्तै यो गठबन्धन सरकारले जुन खस्रा पात देखाइरहेको छ त्यसबाट कुनै चिल्लो होला भन्ने त आशा छैन। तर यो सम्मानित सदनप्रति यो सरकार जिम्मेवार छ, नेपाली जनताप्रति जिम्मेवार छ भने यी नेपाली जनताका आवाजहरूलाई सुनेर आगामी बजेटमा तदनुकूलको व्यवस्था गरियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। त्यस्तै नेपाली कांग्रेसका सांसद डाक्टर मेनेन्द्र रिजालले अर्थतन्त्रको समस्या अहिलेको सरकारका कारण नभई पहिलेदेखिकै समस्या भएको बताउनु भयो। उहाँले संरचनागत रूपमा अर्थतन्त्रका विषयमा छलफल हुनुपर्ने बताउनु भयो। रिजालले आफ्नो समस्यालाई अर्काको टाउकोमा हालेर समस्या समाधान नहुने तर्क गर्नुभयो। निजी क्षेत्रलाई अगाडि लिएर आउन सक्ने हो, त्यो छलफलको विषय हो। बजेटको सिद्धान्त प्राथमिकता छलफल गर्दा त्यताको विषय छलफल हुनु पर्थ्यो। त्यतातर्फ आजसम्म न हामीले न हामीभन्दा अहिलेकाले अहिलेसम्म गम्भीरतापूर्वक त्यतातर्फ ध्यान दिए। त्यसलाई हामीले ध्यान पुर्याउनुपर्छ भन्ने मन लाग्छ। जतिसुकै कराए पनि अहिले भर्खरै प्रतिपक्षमा पुगेको
र बिस्तारै मानसिक रूपमा त्यो आफ्नो अवस्थालाई स्वीकार गर्दै गएको प्रमुख प्रतिपक्षले 7.5 महिनाको वस्तु र 6.5 महिनाको सेवालाई पुर्याउने खालको विदेशी मुद्रा सञ्चित आफैमा चाहिँ समस्या होइन, समस्या त्योभन्दा गहिरो समस्या छ। त्यसबारेमा मैले अघि नै इङ्गित गरिसकेँ। त्यो एउटा सरकार, आज बनेको सरकार 9 महिना अगाडि बनेको सरकारको कारण सृजना भएको समस्या होइन। अब यो दुष्चक्र बाहिरको नेपालको उत्पादनसँग नजोडेको अर्थतन्त्र दुष्चक्रबाट मुक्ति नपाउने हो भने ठुला सिद्धान्तको कुरा गरे पनि साना सिद्धान्तको कुरा गरे पनि कहीँ पनि पुगिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब सार्वजनिक ऋणको भार हिजो पनि फेरि एकजना मान्य सदस्यले प्रमुख प्रतिपक्षी दलको भन्नुभयो 40 नाग्यो भनेर, आज पनि भन्नुभयो 40 अहिले पुग्या हो। यो संसदको अवधि सुरु हुनुभन्दा अगाडि 22.7 थियो, 23% भन्नुहोस्, 23 देखि 40.4 सम्म यो सरकार आउनुभन्दा पहिले भएको थियो नि त, पल्टाउनु भए हुन्छ सांख्यिकी। अनि यो सरकारलाई दोष लाउने 40.4 पुग्यो भनेर त्यतिखेर संसदमा भएको छलफलमा त्यस बेलाको अर्थमन्त्रीले मलाई दिएको जवाफ पनि सम्झिनु भए हुन्छ अथवा अभिलेखमा हेर्नु भए हुन्छ। किन बढाउनु चाहिँ यसरी भन्दा अहिले कठिनाइमा पुगेको छैन, जहाँसम्म प्रतिफल योभन्दा बढी प्रतिशत आउने हो भने ऋण लिन आपत्ति छैन भनेर भन्नुभयो। त्यो विषय बिर्सिएर अहिले यतातिर फर्किएर ठुलो आवाजबाट भन्दा मात्रै हामी समस्याको समाधान गर्न सक्दैनौँ। अर्को समस्या छ आन्तरिक ऋण। त्यो बेलासम्म आन्तरिक ऋण जिडिपीको 2.9% थियो, 3% भन्नुहोस्, अहिले बढेर यो सरकार आउनुभन्दा पहिले 5.2% भयो। आन्तरिक ऋण बढ्ने भनेको निजी क्षेत्रले ब्याङ्किङ क्षेत्रबाट कर्जा लिनलाई कठिनाइ हुने हो। आज तरलताको समस्या छ, कोभिडले थलिएको इकोनोमीबाट बिस्तारै हामी निस्किँदैछौँ। अनि युक्रेनमा रुसको आक्रमण पछाडि दुनियाँमा भएको मूल्य वृद्धिका कारण, मुद्रास्फीतिका कारण पेलिएको चपेटमा परेको बेलामा यसरी 5.2 जिडिपीको आन्तरिक ऋण उठाउने बेलामा अनि शेयर बजारले जे बेहोर्या छ, अरू अर्थतन्त्रले जे बेहोर्या छ, अनि ब्याजको दर सहजै 2-3%ले माथि पुग्ने कुरा अस्वाभाविक होइन, अस्वाभाविक होइन। त्यसैले संरचनागत रूपमा अर्थतन्त्रका बारेमा छलफल गरौँ, त्यो चाहिँ आजको आवश्यकता हो। त्यतातर्फ हाम्रो ध्यान खासै गएको छ जस्तो लाग्दैन मलाई। नयाँ सत्ता निर्माण गऱ्यौँ, हिजोको आफैलाई हेरेर आफ्नो रूप हेरेर दङ्ग पर्ने अनि अरू सबैलाई हेलाका दृष्टिले हेर्ने राजनीतिक संस्कारलाई अन्त गर्छौँ भनेर नयाँ राजनीति सुरुवात गऱ्यौँ। अनि त्यो राजनीतिमा बसेर पनि आफ्नो समस्यालाई अर्काको टाउकोमा हालेर फल्नाले चाहिँ धोका दियो भन्ने राजनीति नै बोकिराख्ने हो भने मैले यति चाहिँ भन्नुपर्छ, नेपालमा कम्युनिस्ट आन्दोलनलाई एक गर्नुपर्छ भनेर कम्युनिस्टहरू एक हुँदाखेरि संविधान सभा पछाडि संविधान बनेन, लहरे कम्युनिस्ट प्रधानमन्त्री हुनुभयो, पहिलो संविधान सभाले बनाएन, त्यस पछाडि पनि कम्युनिस्ट संविधान बनाइसकेपछि कम्युनिस्ट एक हुनुपर्छ भन्नुभयो, फेरि त्यो सत्ता 9 महिनाभन्दा बढी टिकेन, फेरि कम्युनिस्ट पार्टी त्यतिले मात्रै पुग्दैन एउटै पार्टी बनाउनुपर्छ भनेर नेकपा बनाउनु हो, त्यसको पनि के बाँकी रह्यो हामी हेरिरहेको छौँ। त्यसको सट्टा मान्य सदस्य अब टुङ्ग्याउनु वाम र लोकतान्त्रिक आन्दोलनलाई एक ठाउँमा जोडेर हिँड्दा गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको बाटोबाट संविधान सभाको निर्वाचन भयो, शान्ति सम्झौता भयो, गणेशमान सिंहले सुरु गर्नुभएको वाम र लोकतान्त्रिक आन्दोलनलाई जोड्ने बाटोबाट नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो। वाम र लोकतान्त्रिक संस्कृतिलाई एक ठाउँमा जोड्ने राजनीतिले आज पनि एउटा निकास दिन्छ। त्यसलाई गम्भीरतापूर्वक सोच्ने कि आफ्ना कमजोरीहरूलाई अर्काको टाउकोमा हालेर उम्किने, त्यसलाई चाहिँ गम्भीरतापूर्वक सोचौँ। बिरालाहरू जुनसुकै रङको बसे जता बसे पनि हुन्छ, त्यो चाहिँ राजनीतिमा निर्णय गर्ने कुरा हो। त्यसका लागि मैले अन्यथा चाहिँ ठान्दैन, तर मैले यति मुखाले भएर भन्न चाहेको होइन, तर यति चाहिँ नभन्दाखेरि उचित पनि हुन थियो भनेर लाएर भन्याउँ। धन्यवाद। त्यस्तै माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले सामुदायिक हित, निजी क्षेत्र र राज्यको भूमिकाका विषयमा सही ढङ्गले परिभाषित गर्नुपर्ने अवस्था आएको बताउनु भयो। उहाँले नयाँ आर्थिक विकासका लागि प्राथमिकताका स्थानलाई महत्त्व दिएर कार्यक्रम तय गर्नुपर्ने धारणा राख्नुभयो। सामुदायिक हितको कुरा, अब त्यहाँ निजी क्षेत्रको कुरा र राज्यको भूमिकालाई सही ढङ्गले परिभाषित गर्नु जरुरी छ। राज्यको भूमिका कहाँनिर यहाँ कुरा उठिरहेको छ, ठुला पूर्वाधारदेखि लिएर सामाजिक क्षेत्रहरू राज्यको भूमिकामा हुने हुनसक्छ। साना र मझौला खालका उत्पादनका क्षेत्रहरू अब त्यो समुदायको एउटा भूमिका र समुदायको जिम्मेवारीको क्षेत्रमा त्यसलाई परिभाषित गर्न सकिएला। कतिपय उत्पादनका क्षेत्रहरू राज्यको जिम्मेवारीको क्षेत्रमा परिभाषित गर्न सकिएला भने बाँकी उत्पादनका क्षेत्रहरू, कतिपय पूर्वाधार निर्माणका क्षेत्रहरू निजी क्षेत्रको परिभाषा गर्न सकिएला। यो खालको हामीले संरचनागत सुधारको कुरा गरिरहँदा उद्योग, कृषि र सेवा क्षेत्र भनेर हामीले ट्रेडिसनली जो संरचनागत पिलरहरू बनाएका छौँ त्यतिले मात्र पुग्दैन।
त्यसमा त्यहाँको सहभागिता, त्यो प्रक्रियामा त्यो संरचनाहरूमा सहभागिता र त्यसको स्वामित्वको दृष्टिले पनि हाम्रो संरचनागत क्षेत्रलाई परिभाषित गर्न आवश्यक छ। मेरो विचारमा यस दृष्टिले हेर्दाखेरि हाम्रो संरचनागत सुधारको कुरा यहाँनिर हुन आवश्यक छ। सिद्धान्तको कुरा र नीतिगत रूपमा हेर्दाखेरि, आर्थिक नीतिको हिसाबले हेर्दाखेरि हाम्रो सामुदायिक प्रतिनिधित्वको कुरा, राज्य र निजी क्षेत्रको भूमिकाको लागि हामीले एक ठाउँमा ल्याउन आवश्यक छ। यसो गरेर मात्र हामीले आर्थिक विकासको एउटा नयाँ मोडल बनाउन सक्छौँ। जसरी हामीले राजनीतिमा यहाँ अघि वाम र लोकतान्त्रिक कुरा पनि लोकतन्त्र शक्तिको कुरा पनि उठेका छन्, हामीले एउटा साँच्चीकै नयाँ राजनीतिक मूलधार निर्माण गरेका हौँ। नयाँ राजनीतिक मूलधार निर्माण गरेका हौँ। त्यो नयाँ राजनीतिक मूलधारले नयाँ आर्थिक व्यवस्थाको एउटा खोजी गरिराखेको छ। त्यो नयाँ आर्थिक व्यवस्था निर्माणको लागि, नयाँ विकासको आर्थिक विकासको एउटा नयाँ मोडल निर्माण गर्नको लागि हामी लाग्नुपर्ने आजको आवश्यकता छ। प्राथमिकता क्षेत्रहरू मोटामोटी रूपमा ठिकै छ। अब कृषिको आमूल रूपान्तरण जरुरी कुरा छ। आजको यस्तो स्थिति देखिन्छ कृषिबाट क्रमशः ठिकै पनि हो, कृषिबाटको निर्भरताको सङ्ख्या कुनै बेला 80-90%बाट घटेर अहिले 60% आसपासमा आइराखेको छ र कृषिमा आश्रित जनसङ्ख्या ट्रान्सफर भइराखेको छ भन्ने अर्थ देखिन्छ। यसरी हेर्दाखेरि क्रमशः ट्रान्सफर हुँदै गइराखेको छ। तर वास्तविकता यो छ कृषिबाट ट्रान्सफर भएको क्षेत्र जनशक्ति उद्योग र सेवा क्षेत्रमा होइन, वैदेशिक रोजगारमा गइराखेको छ। अझ सबै वैदेशिक रोजगारमा पनि जान पाइरहेको छैन। पूर्ण बेरोजगारीको स्थितिमा भतारिरहेको आजको अवस्था हो एकातिर। अर्कोतिर कृषि क्षेत्र जमिन बाँझो छ, जमिनको उपयोग राम्रोसँग हुन सकिरहेको छैन। अझ भूमि सुधारको कुरा आवश्यक छ, भूमि सुधार हुन सकिरहेको छैन र कृषिमा आमूल रूपान्तरणको आवश्यकता आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। अब पूर्वाधारको सन्तुलित विकास आवश्यक छ। हामीले 13 सालदेखि योजनाबद्ध विकासको कुरा गर्दै आयौँ। आज हुम्ला जिल्लामा सडक पूर्वाधार निर्माणको कुरा 4-5 वर्ष अगाडिदेखि मात्र छलफल हुँदैछ। सन्तुलित विकास र समावेशी विकासको अर्थ के? अब 13 सालदेखि मुलुकका कुनै क्षेत्रहरूमा हामीले पूर्वाधार निर्माणमा राज्यले योगदान गर्दै आइराखेको छ। आज पनि कर्णाली क्षेत्रमा पूर्वाधार निर्माणको लागि 1 दशकदेखि मात्र राज्यले लगानी गर्ने स्थिति भइराखेको छ। सामाजिक न्याय भने के? उहाँले कृषिबाट युवा शक्ति, बेरोजगारी र वैदेशिक रोजगारीमा आकर्षित भएको भन्दै कृषि क्षेत्रको रूपान्तरण आजका आवश्यकता रहेको बताउनुभयो। उदयपुरको चौदण्डी गढी नगरपालिका र बेलका नगरपालिकाको स्थानीय तह निर्वाचन अन्तर्गतको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। अन्तिम मत परिणाम अनुसार चौदण्डी गढी नगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। चौदण्डी गढी नगरपालिकामा मेयरमा एमालेका कालु लामा र उपमेयरमा एमालेकै मनिका देवी दुलाल निर्वाचित हुनुभएको हो। लामाले कंग्रेसका खगेन्द्र राईलाई 851 मतान्तरले पराजित गर्नुभएको छ। उहाँले 8863 मत प्राप्त गर्दा कंग्रेसका राईले 8012 मत प्राप्त गर्नुभयो। चौदण्डी गढी नगरपालिकाको उपमेयरमा निर्वाचित दुलालले 9566 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसकी रीता कुमारी चौधरीले 7760 मत प्राप्त गर्नुभयो। दुलालसँग पराजित चौधरी पनि चौदण्डी गढी नगरपालिकाकै निवर्तमान उपमेयर हुनुहुन्छ। यसैबीच बेलका नगरपालिका प्रमुखमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका गठबन्धनतर्फका मेयर उम्मेद्वार अशोक कार्की विजयी हुनुभयो। नेकपा एमालेका दुर्गा कुमार थापा भन्दा 3140 मत बढी ल्याई कार्की नगरपालिका प्रमुखमा विजयी हुनुभएको हो। कार्कीले 10120 मत प्राप्त गर्दा थापाले 6980 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेबाट जिरा राईले 8276 मत ल्याएर उपप्रमुखमा विजयी हुनुभएको छ। नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2580 पीसीआर परीक्षणका क्रममा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 1047 वटा एन्टिजेन परीक्षणका क्रममा भने कसैमा कोरोना नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण बिहीबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 9 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,938 जना निको भएका छन्। हाल नेपालमा 150 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।